नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा। सदाझै म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गतका न्युमेरिकल सब्जेक्टहरूको सोलुसन गरेर भिडियो मार्फत राख्ने सन्दर्भमा आज हामीले बिबिएस फोर्थ इयर फाइनान्स ग्रुप अन्तर्गतको कर्पोरेट फाइनान्स सब्जेक्टका केही न्युमेरिकल प्रब्लमहरू यहाँ राख्न गइराखेका छौँ। योभन्दा अगाडिका भिडियोमा हामीहरूले प्लस टूका 11-12 अकाउन्टका प्रब्लमहरू राखिसकेका छौँ र त्यसलाई थप विस्तार गर्ने क्रममा आज हामीले बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनान्स अन्तर्गत सर्ट टर्म फाइनान्सिङ च्याप्टरका केही महत्त्वपूर्ण कुराहरू हाम्रो भिडियो मार्फत राख्न गइराखेका छौँ। र मैले यहाँ लेखेको छु सर्ट टर्म फाइनान्सिङ भनेर। यो बिबिएस फोर्थ इयर लगत्तै आउँदै गरेको बिबिएस फोर्थ इयरमा 10 मार्क्स र 15 मार्क्समा आउने खालको क्वेसन भएको च्याप्टर हो। त्यस कारणले गर्दा यो च्याप्टरलाई एकदमै महत्त्वका साथ विद्यार्थी साथीहरूले जान्नपर्ने जरुरी पनि म ठान्दछु। सर्ट टर्म फाइनान्सिङ भन्ने कुरा मैले यहाँ लेखिसकेको छु। यो पहिला हिसाब गर्नुभन्दा अगाडि यसको केही न केही थोरै कन्सेप्ट म यहाँलाई बताउन गइराखेको छु। कन्सेप्ट जानिसकेपछि हामीलाई हिसाब गर्न अलिक सहज हुने भएको हुनाले यसको कन्सेप्टतिर म विशेष जोड दिन चाहन्छु। है त, सर्ट टर्म फाइनान्सिङ भन्न बित्तिकै हामीले बुझ्नपर्ने कुरा के हो भने, कुनै पनि सङ्गठन वा कुनै पनि कम्पनीलाई आवश्यक पर्ने पुँजी, है, कम्पनी वा सङ्गठनलाई आवश्यक पर्ने अल्पकालीन पुँजीको स्रोत व्यवस्थापन गर्ने प्रक्रियालाई सर्ट टर्म फाइनान्सिङ भन्ने। हामीसँग दुईवटा स्रोत छ, एउटा अनसेक्युर्ड सोर्सेस, एउटा सेक्युर्ड सोर्सेस। है, अनसेक्युर्ड सोर्सेस भन्न बित्तिकै जो हामीलाई फाइनान्स गरिसकेपछि त्यसमा कुनै धितोहरूको व्यवस्था गरिएको हुँदैन, एकदम असुरक्षित पनि भन्न सक्छौँ हामी, अनि सेक्युर्ड भन्न बित्तिकै हामी बुझिहाल्छौँ। है, अनसेक्युर्डमा हामीसँग यस्ता अप्सनहरू छ, यहाँ लेखेको छु मैले, एक्रुअल्स, ट्रेड क्रेडिट, ब्याङ्क लोन, कमर्सियल पेपर, ट्रान्जेक्सन लोन, यी स्रोतहरूबाट हामी सर्ट टर्म फाइनान्सिङ गर्न सक्छौँ। है, हामीलाई इक्जाममा यिनी मध्येबाटै कुनै 2-3-4 अप्सन दिएको हुन्छ र त्यो अप्सन मध्ये हामीलाई लागतका हिसाबले सङ्गठनले यसरी क्यापिटल फर्मेसन गर्दाखेरि कुन चाहिँ अप्सनबाट कम कस्ट पर्छ भन्ने कुरा चाहिँ पत्ता लगाउने नै सर्ट टर्म फाइनान्सिङको मेन उद्देश्य हो। है, अब एक्रुअल्स भन्न बित्तिकै हामीलाई आउटस्ट्यान्डिङ तिर्न बाँकी खर्चहरू पनि भन्छौँ। हामीले सङ्गठनमा थुप्रै कामहरू भएका हुन्छन् र हामीले कसैलाई पैसा तिर्न पर्ने हुनसक्छ, त्यो तिर्न पर्ने कुरालाई हामी लम्बाउन सक्छौँ। है, एक वर्षसम्म हामी त्यसलाई रोक्न सक्छौँ, त्यसरी हामीले हाम्रो वित्तीय आवश्यकता पुरा गर्न सक्छौँ भने त्यसलाई एक्रुअल्स भन्छ। ट्रेड क्रेडिट्स, उधारोमा सामानहरू खरिद गरेर पनि हामीले हाम्रो सर्ट टर्म फाइनान्सिङ व्यवस्थापन गर्न सक्छौँ। है, उधारोमा सामान खरिद गर्न सकिन्छ, हामीसँग अहिले पैसा नै छैन भने हामीले हाम्रो सङ्गठनको कारोबार अगाडि बढाउनु पर्ने स्थिति छ, पैसा छैन के गर्ने त भन्दा उधारोमा सामान खरिद गरेर पनि हाम्रो वित्तीय आवश्यकता हामी परिपूर्ति गर्न सक्छौँ। त्यसै गरी अर्को छ ब्याङ्क लोन, त्यो त झन् सबै तपाईँ हामी सबैले बुझेको कुरा, ब्याङ्कबाट सर्ट टर्म एक वर्षभित्र नै सावरा ब्याज भुक्तानी गर्छु भनेर एक वर्षभित्रमै त्यो दुवै कुराहरू भुक्तानी गर्ने सर्तमा लिएको ऋणहरू ब्याङ्क लोन अन्तर्गत पर्यो। अनि कमर्सियल पेपर, प्रतिज्ञा पत्र, परमिसरी नोट पनि भन्छौँ हामीलाई, यो प्रतिज्ञा पत्र भन्न बित्तिकै हामीले विशेष गरी बिजनेस व्यवसाय स्वदेशमा वा आयात निर्यात गर्ने सन्दर्भमा पनि यो कमर्सियल पेपरलाई युज गरेका हुन्छौँ। ट्रान्जेक्सन लोन, यी सबै सर्ट टर्म फाइनान्सिङका अनसेक्युर्ड सोर्सेस हुन्। अनि त्यसै गरी सेक्युर्ड सोर्सेसबाट पनि हामी सर्ट टर्म फाइनान्सिङ गर्न सक्छौँ। रिसिभेबल फाइनान्सिङ, हामीले कसैलाई उधारोमा सामान बिक्री गऱ्यौँ भने, हामीले कसैलाई उधारोमा सामान बिक्री गरे बित्तिकै हामी त्योबाट पैसा ल्याउनु पर्ने छ नि, त्यो हाम्रो सेक्युर्ड भयो क्या। अनि इन्भेन्ट्री फाइनान्सिङ, यी दुईवटा विधिबाट हामी सेक्युर्ड फाइनान्सिङ मार्फत हामी सर्ट टर्म फाइनान्सिङ वा हाम्रो वित्तीय अल्पकालीन वित्तीय आवश्यकता पुरा गर्न सक्छौँ। र अर्को कुरा, अब मैले हामी कहाँनिर मेन कुरा हामीले के गर्ने हो भन्दाखेरि, हामीलाई यिनी मध्येबाट कुनै एउटा 2-3 अप्सन अल्टरनेटिभ्स दिएको हुन्छ पैसाले, त्यो अल्टरनेटिभ्समा कुन चाहिँ अल्टरनेटिभबाट हामीले सर्ट टर्म फाइनान्स गर्दा कस्ट कम पर्न जान्छ, एनुअल पर्सेन्टेज कस्ट निकाल्नुपर्छ हामीले, एपिसी जसलाई हामी सर्टकटमा भन्छौँ, यो निकाल्ने तरिका यी स्रोत अनुसार फरक फरक छ। त्यो स्रोत अनुसार हामीले एनुअल पर्सेन्टेज कस्ट एपिएस निकाल्छौँ र जुन चाहिँ एपिएस थोरै हुन्छ, जसको कस्ट थोरै हुन्छ, यसरी हामीलाई आवश्यक पर्ने वित्तीय आवश्यकता परिपूर्ति गर्ने सन्दर्भमा जुन स्रोतबाट कम कस्ट पर्न जान्छ त्यही कस्टलाई हामी चुज गरेर हाम्रो अल्पकालीन वित्तीय आवश्यकता पुरा गर्दछौँ। यसरी नै हामी हिसाब गर्छौँ। र म एउटा ओल्ड एज गोलमा हामीलाई दिएको क्वेसन र सोध्न सक्ने खालको क्वेसन गरेर म हजुरहरूलाई यहाँ भिडियो मार्फत देखाउँदै राखेको छु। मैले यहाँ एउटा
सर्ट टर्म फाइनान्सिङको चियुको एक्जाममा सोधेको प्रश्न लेखेको छु साथीहरू। हजुरहरूले ओल्ड एज गोलको 2075 क्वेसन नम्बर 18 पनि हेर्न सक्नुहुन्छ। यो मैले सबै क्वेसन लेखेको छैन, हामीले आवश्यक पर्ने कुरा मात्रै यहाँ लेखेको छु र यसैको आधारमा हामीले हिसाब गर्ने। त्यहाँ थुप्रै कुराहरू लेखेको छ, त्यो हजुरहरूले अलिक हामीलाई ए बी सी गरेर क्वेसन सोधेको छ, त्यो हेर्न सक्नुहुन्छ। ए बी र सीमा चाहिँ हामीलाई थ्योरी एन्सर दिनुपर्ने छ, एमा चाहिँ यसको मेन कन्सेप्ट चाहिँ हामी यो भित्रै छौँ है। त अब हामीलाई यहाँ तिनवटा वर्किङ क्यापिटल 10 मिलियन भएको छ, खासमा सर्ट टर्म फाइनान्सिङ गर्नपर्ने पैसा कति हो त? फर्स्टमा हामीलाई चाहिएको पैसा कति हो त? निडेड फन्ड पनि भनेको हुन्छ है, हामीले सर्ट टर्म फाइनान्सिङबाट हामीले म्यानेज गर्नपर्ने पैसा कति रहेछ? 10 मिलियन है। 10 मिलियन भन्ने बित्तिकै रुपिज 1 करोड भनेर पनि बुझ्दछौँ है। 10 पछाडि 6 जिरो शून्य थपियो भने पनि 10 मिलियन हुन्छ। अब हामीलाई चाहिएको 10 मिलियन पैसा हामी यो तिनवटा अल्टरनेटिभ मध्येबाट व्यवस्थापन गर्न सक्छौँ है। त्यसरी व्यवस्थापन गर्ने क्रममा हामीलाई अल्टरनेटिभ 1, अल्टरनेटिभ 2 र अल्टरनेटिभ 3, यो तिनवटा अल्टरनेटिभ मध्येमा कुन चाहिँ अल्टरनेटिभबाट हामी गयौँ भने हामीलाई कस्ट कम पर्न जान्छ हो। त्यो नै जुन कस्ट, जुन अल्टरनेटिभमा कम कस्ट पर्छ त्यो कस्ट नै हामीले चुज गर्नुपर्ने हुन्छ। पहिलो अल्टरनेटिभमा हेर्नुहोस् त, क्यास डिस्काउन्ट ग्रान्टेड अन बेसिस अफ 3/10 नेट 30 भनेको छ। अब यो ट्रेड क्रेडिट अन्तर्गतको अप्सन हो हामीलाई। मैले अघि सर्ट टर्म फाइनेन्सिङको सोर्सेस मध्येमा ट्रेड क्रेडिटको कुरा जोडेको थिएँ नि, हो त्यहीबाट हो है। अनि त्यसपछि दोस्रो चाहिँ ब्याङ्क लोनको कुरा जोडेको छ, ब्याङ्क लोन 15% दिस अल्टरनेटिभ, यो 15% इन्ट्रेस्ट। अहिले म यो यसलाई विस्तृतमा अल्टरनेटिभ वाइज हिसाब गर्दै जानेछु। अनि यसपछि अल्टरनेटिभ गुड नेसेसिटी मेन्टेनिङ 8-12% कम्पेन्सेटिङ ब्यालेन्स भनेको छ, यो भनेको के हो यो पनि अहिले म कुरा जोड्छु। र अनि इस्यु कमर्सियल पेपर, मैले भन्नु खोजेको कुरा के हो भने तिनवटा अल्टरनेटिभ मध्येमा हामीले एउटा ट्रेड क्रेडिटको अल्टरनेटिभ दिएको छ, अनि त्यसपछि अर्को हामीलाई ब्याङ्क लोनको अल्टरनेटिभ दिएको छ, अनि अर्को हामीलाई कमर्सियल पेपरको अल्टरनेटिभ दिएको छ। यो तिनवटा अल्टरनेटिभ मध्येमा जुन चाहिँ अल्टरनेटिभबाट कस्ट कम पर्छ त्यही अल्टरनेटिभ हामी चुज गर्छौँ। ल मैले यता यो साइडमा हिसाब गर्छु, हजुरले सार्न पनि सक्नुहुन्छ र बुझ्न पनि सक्नुहुन्छ। हामी फर्स्टमा सोल्युसन गर्ने क्रममा हामीले यो तिनवटाबाट निकाल्न पर्ने, खासमा एनुअल पर्सेन्टेज कस्ट है एपिसी फाइन्ड आउट गर्नुपर्ने, यही हो। एनुअल पर्सेन्टेज कस्ट निकाल्छौँ, यो एपिसी जसको कम हुन्छ त्यही अल्टरनेटिभ चुज गर्छौँ है। ए वार्षिक निकाल्न पर्ने हुन्छ, यहाँनिर हामीलाई दिएको यी रेटहरू पनि वार्षिक हुन्छ। अब यहाँनिर हामी अल्टरनेटिभ एकबाट गरौँ है, निकाल्न पर्ने कुरा यही हो मेन कुरा। अब अल्टरनेटिभ वानमा हेरौँ त, अल्टरनेटिभ वानमा के छ भने गिबन गिबन लेख्न पऱ्यो पहिला। गिबन हामीलाई के दिएको छ यहीँ, अब हेर्नुहोस् त यो ट्रेड क्रेडिट हो, यो क्रेडिट टर्म पनि भनिन्छ यसलाई, क्रेडिट टर्म पनि भनिन्छ टर्म्स। अब यसमा छ डिस्काउन्ट, डिस्काउन्ट रेट जसलाई हामी डिआर सर्टकटमा जनाउँछौँ, यो 3%। अनि त्यसपछि डिस्काउन्ट पिरियड, यसलाई डिपी भन्ने, 10 डेज, यो डेज हो है। त्यसपछि अर्को छ क्रेडिट पेड, क्रेडिट पेड सिपी 30 डेज है। हामीलाई क्वेसन दिएको यति कुरा हो, क्रेडिट टर्म्स हो यो। यसैलाई यहीबाट हामीले एपिसी निकाल्न पर्ने हुन्छ, एपिसी निकाल्न पर्ने हुन्छ। 3% डिस्काउन्ट, त्यसपछि डिस्काउन्ट पिरियड चाहिँ 10 डेज, क्रेडिट पिरियड चाहिँ 30 डेज। ए यसलाई डिस्काउन्ट पिरियड मान्ने, नेट लेखेर पछाडिको डेज हुन्छ, यो डेज हो यो दुइटै कुरा। यो चाहिँ क्रेडिट पिरियड 30 दिनभित्रमा हामीले तिरिसक्नुपर्ने भन्ने कुरा जोडेको, यो चाहिँ डिस्काउन्ट पिरियड चाहिँ 10 दिनभित्रमा हामीले त्यो यो के अरे यसको पैसा भुक्तानी गर्न सक्यो भने यहाँबाट हामी डिस्काउन्ट पाउँछौँ भन्न खोजेको, यो चाहिँ 3% है। अब यसको एपिसी निकाल्ने फर्मुला के छ भने म यतैतिर लेखेँ है, एनुअल पर्सेन्टेज कस्ट एपिसी वाट हुन्छ। अब यसलाई यहाँनिर एपिसी इज इक्वल टु डिआर डिभाइड बाई 100 माइनस डिआर है, डिआर डिभाइड बाई 100 माइनस डिआर इन्टु डेज इन अ इयर डिभाइड बाई सिपी माइनस डिपी है। अब हेर्नुहोस् त हामीसँग डिआर पनि छ, अनि 100 100 भइहाल्यो फर्मुलाको, डिआर छँदैछ, डेज इन अ इयर हामीलाई थाहा छ 165 दिनुहुन्छ, अनि सिपी र डिपी हामीसँग दुवै कुराहरू छ। हेरौँ अब डिआर 3%
यसलाई तपाईँहरूले 3% यसरी पनि लेख्न सकिन्छ, 0.03 यसरी पनि लेख्न सकिन्छ। यसरी लेख्यो भने यहाँ 1 राख्ने, यसरी नलेखेर हामी सिधै 3 नै लेख्दा पनि हुन्छ। 100 - 3 × 360 पनि हिसाब गरिरहेको हामी देख्न सक्छौँ। हामी 365 नै राखेर गरिरहेको हुन्छ यसमा, यो क्रेडिट टर्ममा 365 / सिपी हेर्नुहोस् त, क्रेडिट टर्म्स कति छ, क्रेडिट पिरियड 30 दिन छ, 30 - 10 है ल। अब 3 / 97 × 365 / 20 गर्नु पर्यो। अब यो क्यालकुलेसन गर्दा कति आन्सर आउँछ, क्यालकुलेसन गर्नुहोस् त साथीहरू। यो 3 ले 97 भाग गर्ने अनि इन्टु 365 / 20 गऱ्यो भने 56.44 है। यो क्रेडिट टर्म्सबाट हामीले सर्ट टर्म फाइनेन्सिङ गर्दै गर्दाखेरि यति बराबरको कस्ट बियर गर्नुपर्ने हुन्छ, अर्थात् एनुअल पर्सेन्टेज कस्ट कति रहेछ, 56.44% रहेछ एउटा अल्टरनेटिभको कस्ट। हामीले अल्टरनेटिभ्स टूमा हामीलाई ब्याङ्क लोनको कुरा दिएको छ, यो 15% इन्ट्रेस्ट हो। पहिला हामी यो क्यालकुलेसन गरौँ, गिभन है, गिभनमा के क्यालकुलेसन गरौँ भने इन्ट्रेस्ट 15% अफ 10 मिलियन भनेको 1,50,000 है, यो 10 मिलियन भनेको 1 करोड हो। अनि त्यसपछि हामीलाई कम्पनसेटिङ ब्यालेन्स सिट भनेको छ, कम्पनसेटिङ ब्यालेन्स भनेको छ कति छ, 12% अफ 10 मिलियन भनेको 1,20,000। अनि त्यसपछि हामीले एपिसी निकाल्ने हो है। यसको फर्मुला के हो भने, यो एपिसी इन्ट्रेस्ट डिभाइड बाई नेट युज्ड अमाउन्ट, खासमा प्रयोग भएको अमाउन्ट कति हो त भन्ने हो। अब यहाँनिर लेख्न सकिन्छ साथीहरू, इन्ट्रेस्ट कति छ, 1,50,000, अनि त्यस पछाडि नेट युज अमाउन्ट कति हो, 10 मिलियन भनेको 1 करोड 1 करोड है, 1 करोडमा माइनस यो कम्पेन्सेटिङ ब्यालेन्स घटाउनु पऱ्यो 1,20,000 है, 1,20,000 घटाउनु पऱ्यो। अनि त्यसपछि यहाँबाट कति कस्ट आउँछ यसरी निकाल्ने। सुन्नुहोस्, अब मैले यहाँनिर एउटा कुरा जोड्छु है, यहाँनिर यी कम्पेन्सेटिङ डिस्काउन्ट बेसिस भन्ने कुरा यहाँनिर जोडेको हुन्थ्यो भने, जस्तो 15% इन्ट्रेस्ट तर 15% यो डिस्काउन्ट बेसिसमा हो भनेर क्वेसनले भनेको हुन्थ्यो भने, जति बेलाको इन्ट्रेस्ट पैसा यो नेट युज अमाउन्ट निकाल्ने बेला घटाउनु पर्छ। किनभने डिस्काउन्ट भन्न बित्तिकै बट्टा दरमा भनेको के हो भने, त्यति बराबरको एक वर्ष पछाडि तिर्ने इन्ट्रेस्ट चाहिँ पहिला नै ब्याङ्कमा कटाएर बाँकी रहेको पैसा हामीलाई ब्याङ्कले फिर्ता गर्ने हो, दिने हो। त्यस कारणले गर्दा यदि डिस्काउन्ट बेसिस भनेर यो ब्याङ्क लोनको अल्टरनेटिभमा भन्छ भने, त्यो डिस्काउन्ट बेसिसलाई पनि यहाँनिर यसरी 1,50,000 यहाँनिर घटाएर हामीले नेट युज अमाउन्ट निकाल्न सक्छौँ है त। अब यसलाई क्यालकुलेसन गरौँ त साथीहरू, 1,50,000 डिभाइड बाई यो भनेको 88 साथीहरू, यहाँनिर यो इन्ट्रेस्ट क्यालकुलेसन गर्दा 15% अफ 10 मिलियन भनेको 15 लाख है, 1,50,000 भएछ, 15 लाख 12 लाख भयो, केही फरक पर्दैन। यहाँनिर यो 15 लाख रहेछ भने, अब यो चाहिँ 12 लाख भनेपछि अब कम्पेन्सेटिङ ब्यालेन्स 12 लाख रुपियाँ घटाउनु पर्ने भयो। अझै यो गर्दाखेरि 0.1705 आउँछ, अरू यो भनेको 17.05% हो है। यो दोस्रो अल्टरनेटिभबाट सर्ट टर्म फाइनेन्सिङ गर्दाखेरि 17.05% हामी कस्ट बियर गर्नुपर्ने रहेछ। ल हेर्नुहोस् त साथीहरू, अल्टरनेटिभ तेस्रोमा के छ, इस्यु कमर्सियल पेपर 12% है, 12% इन्ट्रेस्ट रेटमा गरेको छ, द कस्ट अफ प्लेसिङ द इस्यु वुड बी 1 लाख इज 6 मन्थ भनेको छ, प्रत्येक 6 महिनामा 1 लाख रुपियाँ प्लेसमेन्ट कस्ट लाग्दो रहेछ। भनेपछि अब 1 वर्षको निकाल्ने हामीले, 1 वर्षमा 2 वटा 6 महिना हुन्छ, त्यस कारणले गर्दाखेरि यहाँनिर अलिक ख्याल गर्नुपर्छ। अनि 10% इन्ट्रेस्ट पहिला के निकाल्नु पऱ्यो भने, कस्ट अफ कमर्सियल पेपर निकाल्नु पऱ्यो है। एपिसी निकाल्नुभन्दा पहिला हामी कस्ट अफ कमर्सियल पेपर निकाल्नु पऱ्यो, कस्ट अफ कमर्सियल पेपर निकाल्न सजिलो छ। यो भनेको यो कसरी निकाल्न सकिन्छ भने, इन्ट्रेस्ट कति छ, 12% अफ 10 मिलियन है, 10 मिलियन 10 मिलियन
यो भनेको कति हो भने 12 लाख हो है, 1.2 मिलियन पनि भन्न सकिन्छ। त्यसपछि प्लेसमेन्ट कस्ट, यसलाई यहाँ लेखौँ न है, 12 लाख अनि प्लेसमेन्ट कस्ट। यो कमर्सियल पेपर इस्यु नगरेर यो पैसा अन्यत्र युज गरेको भए प्लेसमेन्ट भनेको कस्ट कति छ भने प्रत्येक 6 महिनामा 1 लाख भन्यो भने एक वर्षमा 2 वटा 6 महिना हुन्छ। अब 2 महिना यो 2टा 6 महिना भनेको एक वर्षमा 2 लाख प्लेसमेन्ट कस्ट आउँदो रहेछ। यसलाई कस्ट अफ कमर्सियल पेपरमा जोड्न पऱ्यो अनि कति भयो टोटल कस्ट 14 लाख भयो है। यो टोटल कस्ट हामीलाई चाहिएको टोटल कस्ट होइन, टोटल कस्टको पर्सेन्टेज हो। तिनवटा अल्टरनेटिभहरू क्यालकुलेसन अल्टरनेटिभहरूबाट कुन चाहिँ अल्टरनेटिभ ठिक छ भनेर निकाल्नुको लागि हामीलाई त हामीले अघि पहिलो र दोस्रोमा एपिसी निकालेका छौँ है। अब पनि हामी एपिसी नै निकाल्ने हो। यहाँनिर अब एपिसी भनेको टोटल कस्ट अफ कमर्सियल पेपर डिवाइड बाई टोटल अमाउन्ट। हेरौँ त टोटल कस्ट 14 लाख छ अनि अमाउन्ट चाहिँ 10 मिलियन भनेको 1 करोड है त, 1 करोड है। यसरी गर्दा यो 0. भनेको 14%। ल साथी, अब यहाँनिर 3टा अल्टरनेटिभमा यसमा चाहिँ हामीले 56.44% एपिसी ल्यायौँ एपिसी, अनि त्यसपछि दोस्रो अप्सनमा चाहिँ यसमा चाहिँ 17.05% एपिसी आयो भने यो तेस्रो अप्सनमा चाहिँ कति आयो 14% एपिसी आयो। अब यो 3 अल्टरनेटिभमा हामीलाई सबैभन्दा कम कस्टबाट सर्ट टर्म फाइनेन्सिङ गर्ने अल्टरनेटिभ कुन रहेछ, यो कमर्सियल पेपर। हामीलाई क्वेसन कुन अप्सन ठिक छ भनेर सोधेको हुन्छ, हामी त्यही अप्सन गर्दछौँ है। यसरी हामीले गर्ने हो साथीहरू। हामीले अघि 10 मार्क्समा आउने क्वेसन गऱ्यौँ, कहिलेकाहीँ त्यही क्वेसनमा अर्को थप एउटा अल्टरनेटिभ थपेर 15 मार्क्समा पनि क्वेसन दिइरहेको हुन्छ। त्यस्तो भयो भने कसो गर्ने भन्ने कुरामा मैले थोरै यहाँ कुरा जोड्न चाहेँ। त्यो हेर्नुहोस् त, अघिकै हामीले दोस्रो अल्टरनेटिभ ब्याङ्क लोनको कुरा जोडेका थियौँ, म त्यही ब्याङ्क लोनकै कुरालाई अलिकति थप सोध्ने भएको हुनाले यो कुरा जोड्नु गइरहेको छु। हेर्नुहोस् अ 10% लोन अन डिस्काउन्ट बेसिस विथ 15% कम्पेन्सेटिभ ब्यालेन्स रिक्वायर्ड भने, यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यो डिस्काउन्ट बेसिस भन्न बित्तिकै अलिकति हामीले दिमाग लगाउनु पर्छ। पहिला फर्स्टमा इन्ट्रेस्ट निकाल्ने है, इफेक्टिभ एनुअल रेट निकाल्ने हो हामीले, यहाँ पनि एपिएस निकाल्ने हो। इन्ट्रेस्ट चाहिँ हामी वर्किङ क्यापिटल 5 लाख है त, 10% अफ 5 लाख भनेको कति हो भने 50,000। त्यसपछि हामीलाई कम्पेन्सेटिङ ब्यालेन्स कति हो, कम्पेन्सेटिङ ब्यालेन्स कति पर्सेन्ट भनेको छ, 15% अफ 5 लाख भनेको 75,000 भयो है, 75,000 भयो। अब हेर्नुहोस्, हामीलाई 10% लोन मात्रै भनेर यो डिस्काउन्ट बेसिस भनेको हुँदैन थियो भने हामी सिधा इफेक्टिभ एनुअल रेट पनि भनिदिन्छ यसलाई, इआइआर निकाल्नु, एपिसी निकाल्नु एउटै हो। इफेक्टिभ एनुअल रेट यसरी निकाल्न सकिन्थ्यो कि, कसरी निकाल्न सकिन्छ भने यस्तो क्वेसन हामीले कसरी निकाल्ने भने, जस्तो इन्ट्रेस्ट डिभाइड बाई है, यो डिस्काउन्ट बेसिस भनेको हुँदैन थियो भने लोन माइनस सिबी गर्थ्यौँ है त। तर डिस्काउन्ट बेसिसमा भन्यो भन्नुको मतलब के हो भने यो 10% लिन कति 50,000 ब्याज हुन्छ, 5 लाखको वार्षिक 50,000 ब्याज हुन्छ। यो अल्टरनेटिभ र यो अल्टरनेटिभले भन्न खोजेको कुरा के हो भने वार्षिक 50,000 ब्याज चाहिँ सुरुमा हामीले जतिखेर ऋण लिन्छौँ नि, लिन चाहिरहेको हुन्छौँ नि, त्यति बेला नै ब्याङ्कलाई छोड्न पर्छ वा ऋण दिने ठाउँमा छोड्न पर्छ। बाँकी 4,50,000 मात्रै हामीले ऋण ल्याउन पाउँछौँ र पछि भुक्तानी गर्ने बेला हामीले कति नै भुक्तानी गर्नुपर्छ, फेरि 5 लाख नै भुक्तानी गर्नुपर्छ। त्यो 50,000 ब्याङ्कलाई किन छोड्यौँ त भन्दा, त्यो 50,000 ब्याङ्कलाई तिर्नपर्ने ब्याज थियो, सामान्यतया ब्याज समयको निश्चित समय पछाडि तिरिन्थ्यो, तर यो शर्त अनुसार यो डिस्काउन्ट बेसिस भन्ने बित्तिकै यो ब्याज चाहिँ हामीले पहिला नै ऋण लिने बेलै तिर्नपर्ने हुन्छ। यही ऋण लिएर तिर्ने बेला हाम्रो नेट अमाउन्ट वा नेट युज अमाउन्ट थोरै हुने भयो,
यो 50,000 त हामीले पाएनौँ, 4,50,000 मात्रै, यहाँबाट हामी 4,50,000 मात्रै पाउँछौँ क्या, 50,000 किन पाउँदैनौँ भने त्यो बराबरको इन्ट्रेस्ट हामी पहिला नै तिर्न पर्ने हुन्छ ब्याङ्क, पछि इन्ट्रेस्ट तिर्न पर्दैन, तर हामीले तिर्न पर्ने फेरि सहर कति नै छ, 5,00,000 नै छ, यसलाई डिस्काउन्ट बेसिस भन्छ। यस्तो बेला के गर्ने भन्दा हामी तलहरू के गर्नु पर्ने, इन्ट्रेस्ट गर्ने माइनस गर्ने है। यो नेट यसलाई के पनि भनिन्छ भने नेट युज अमाउन्ट पनि भनिन्छ है, यो एउटै कुरा हो, नेट युज अमाउन्ट पनि भनिन्छ। इन्ट्रेस्ट कति छ, 50,000 छ, त्यसपछि 5,00,000 लोन अमाउन्ट भइहाल्यो, माइनस कम्पनसेटिङ ब्यालेन्स चाहिँ 75,000 भइहाल्यो, माइनस 50,000 यो भइहाल्यो है। यसरी गर्दा कति आउँछ भने यो 0.33 अर भनेको 13.13% ल, यो एफेक्टिभ एनुअल रेट अर्थात् एपिसी जे भने पनि हुन्छ, यसरी हामीले निकाल्छौँ है। अरू यसरी हामीलाई यिनी यही यो सर्ट टर्म फाइनेन्सिङमा योभन्दा अरू क्वेसन हामीले सोधेको पाउँदैनौँ। कहिलेकाहीँ यही क्वेसन एउटा अल्टरनेटिभलाई 2 मार्क्समा पनि सोध्न सक्छ, यही क्वेसनलाई 10 मार्क्समा 3-4 अप्सन बनाएर सोध्न सक्छ, र 15 मार्क्समा पनि सोध्न सक्छ। थप बी र सीमा पनि केही कुराहरू थ्योरिटिकल कुराहरू जोडेको हुनसक्छ। अघि मैले त्यसका सर्ट टर्म फाइनेन्सिङका सेक्युर्ड सोर्सेस र अनसेक्युर्ड सोर्सेसको बारेमा पनि भनेको छु, त्यो पनि कहिलेकाहीँ थ्योरीमा सोध्न सक्छ, त्यसलाई पनि एकचोटि ख्याल गर्नुहोला। र यसरी हामीले भिडियो मार्फत तपाईँहरूलाई न्युमेरिकल सब्जेक्टहरूको सल्युसनहरू राखिराख्दै गर्दाखेरि केही सजिलो भइराखेको छ वा पढ्नमा केही न केही थप अलिकति भए पनि ऊर्जा थपेको छ भने हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूलाई म्यानेजमेन्ट सेक्टरमा प्लस टू र ब्याचलर लेभलको कुनै पनि सब्जेक्टमा समस्या आएको सन्दर्भमा हाम्रो युट्युबको भिडियोको तल डिस्क्रिप्सनमा कमेन्ट पनि गर्न सक्नुहुन्छ वा हामीलाई प्रब्लम दिन सक्नुहुन्छ, त्यसको सोल्युसन गरेर हामी तपाईँहरूलाई राख्ने प्रयास गर्नेछौँ। र हाम्रो च्यानललाई एकपटक पक्कै पनि सेयर गरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।